संचार कर्म छाडेर राजनीति में होमिएका रवि लामिछानेले राष्ट्रीय स्वतंत्र पार्टी नामक दल घोषणा गरेका छन्। काठमाडौँमा मंगलबार एक कार्यक्रम को आयोजना गर्दै लामिछानेले आफू अन्य कुनै पार्टी में प्रवेश नगर्ने भन्दै राष्ट्रीय स्वतंत्र पार्टी नामक दल घोषणा गरेका हुन्। उनले पार्टी को प्रस्तावित चुनाव चिन्ह घंटी समेत सार्वजनिक गरेका छन्। लामिछानेले आफ्नो पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रावधान अवलम्बन गर्ने बताए। निर्वाचनमा राइट टु रिकल को व्यवस्था पनि आफ्नो पार्टीको अवधारणा रहेको उनको भनाई छ। कुराकानी मेरो भएको थियो र म आज तपाईलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन। आजबाट एउटा नया राजनीतिक दल दर्ता गरेर आजकै दिनबाट देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। यसैबीच आज निर्वाचन आयोग पुगेका लामिछानेले दल दर्ताका लागि निवेदन दर्ता गराएका छन्। आफ्नो दलको सिद्धान्त संवैधानिक समाजवाद रहेको भन्दै लामिछानेले अन्य दलभन्दा आफ्नो दललाई पृथक बनाउने र सिद्धान्त बारेमा थप छलफल गर्ने बताएका छन्।